नमस्ते साथीहरु, आज फेरि म अर्को भिडियो लिएर आएको छु। के चाहिँ छ के को बारेमा सब्सिडियरी बुकको बारेमा आज यो भिडियोमा म बताउन गइरहेछु। सब्सिडियरी बुक भनेको के हो, सब्सिडियरी बुक कति प्रकारको हुन्छ, सब्सिडियरी बुकको मेथड के छ हैन, यो सबै बताउन गइरहेछु। अनि त्यसको फर्मेट कस्तो हुन्छ, त्यो फर्मेटमा कसरी एन्ट्री गर्ने, के को एन्ट्री गर्ने, के को एन्ट्री नगर्ने हैन, त्यो सबै आज चाहिँ त्यसमा बताउन गइरहेछु। तपाईहरु सुरुदेखि लास्टसम्म हेर्नु, राम्रोसँग एकदम बुझ्नुहुन्छ। ल आज चाहिँ सब्सिडियरी बुक भनेको के हो? सब्सिडियरी बुक भनेको सहायक पुस्तिका भनिन्छ हैन नेपालीमा। अनि सब्सिडियरी बुक जर्नल हुन्छ नि, जर्नल जुन जर्नलको सानो सानो खण्ड हुन्छ टुक्रा, त्यसलाई भन्ने गर्छ। भन्नु पर्दा जर्नल जब बनाउँदाखेरि हामीहरु के गर्थ्यो कि क्याशमा पर्चेज गरेको र क्रेडिटमा पर्चेज गरेको कसैको नाम छ सबै एउटै फर्मेटमा चाहिँ हामीहरु एन्ट्री गर्ने गर्थ्यौं। तर यहाँ चाहिँ क्याशमा गरेको एउटा बेग्लै बहीमा राख्नु पर्छ। क्याशमा पर्चेज गरेको छ, यो क्याशमा पर्चेज गरेछ, यो क्रेडिटमा पर्चेज गरेछ, यसको नाम छ, कति सेल्स गरेछ, त्यो सबै भन्नु पर्दा यहाँ क्याश छ, यो क्याशको मात्र डायरी छ। जति जना क्याशमा पर्चेज गर्छ त्यो हामी यो डायरीमा लेख्ने गर्छौं। अनि क्रेडिटमा पर्चेज गरेछ, क्रेडिटमा पर्चेज गर्छ यो डायरीमा लेख्छौं अब हैन। अब चाहिँ सेल्स गरेछ हैन, कुनै वस्तु सेल्स गरेछ त्यो हामी यहाँ लेख्छौं यो डायरीमा। यस्तो जर्नल भनेको सब्सिडियरी भनेको यो जर्नलको टुक्रा। ल अब चाहिँ यसको टाइप हेर्नु। टाइप 6 प्रकारको हुन्छ। फर्स्टमा पर्चेज बुक, सेकेन्ड सेल्स बुक, थर्ड पर्चेज रिटर्न्स, अनि 4 सेल्स रिटर्न बुक, अनि त्यसपछि 5 मा बिल्स रिसिभेबल बुक्स, अनि 6 मा बिल्स पेबल बुक। अब हामीहरुलाई यो दुईटा चाहिँ यसमा यो सब्सिडियरी बुकमा पढ्नु पर्दैन, अर्को हिसाबमा अर्को न्युमेरिकलमा चाहिँ यो दुवैको हामीहरुलाई काम पर्छ, तर यो चारवटाको काम पर्छ हैन। अनि त्यसपछि मेथड, सब्सिडियरी बुकको मेथड के छ अब हेर्नु। सब्सिडियरी बुकको मेथड फर्स्ट नम्बरमा के छ, गुड्स एन्ड क्रेडिट ट्रान्ज्याक्सन आर ओन्ली रेकर्डेड। भन्नु पर्दा जुन गुड्स क्रेडिटमा पर्चेज गरेको हुन्छ वा क्रेडिटमा सेल्स गरेको हुन्छ त्यसको हामीहरु मात्र रेकर्ड राख्छौं। अनि सेकेन्डमा के छ, एसएस एन्ड क्याश ट्रान्ज्याक्सन आर नट रेकर्डेड। भन्नु पर्दा जुन एसएसहरु छ र क्याशहरु छ त्यसको रेकर्ड हामीहरु त्यसमा गर्न सक्दैनौं, मिल्दैन हैन। ल अब चाहिँ यो एउटा क्वेशन राखेको छु, एसएसबी 2072 मा सोधेको क्वेशन छ। फर्स्टमा हेर्नु के छ, आश्विन 5 गतेको पर्चेज फ्रम शक्ति सप्लायरबाट आश्विन 5 गतेको चाहिँ के लिएछ हेर्नु। 15 चेयर्स आर एट द रेट इज 500 इच। भन्नु पर्दा 15 वटा चेयर चाहिँ किनेको छ हैन, कुर्सी चाहिँ कतिमा 500 मा, एउटाको 500 परिरहेछ त्यो। त्यसपछि अब 10 टेबल्स एट द रेट आरएस 1000 इच। भन्नु पर्दा 10 वटा टेबल लिएछ जुन एउटा टेबलको 1000 परिरहेछ हैन। अब आश्विन 10 भन्नु पर्दा पर्चेज फ्रम फर्निचर सप्लायर, अब अर्को सप्लायरबाट फर्निचर सप्लायरबाट अब के लिएछ, 5 एलमारी एट द रेट आरएस 25,100। भन्नु पर्दा के भनेछ, 5 वटा एलमारी जसको एउटा एलमारीको मूल्य छ 2500 छ हैन। अनि नेक्स्टमा के भन्छ, 8 डेस्क एट द रेट आरएस 1500 इच। भन्नु पर्दा 8 वटा डेस्क लिएछ र जसमा चाहिँ एउटा डेस्कको कति परिरहेछ 1500 परिरहेछ। अब रिक्वायर्डमा हेर्नु तपाईहरु, रिक्वायर्डमा चाहिँ पर्चेज बुक बनिरहेछ हैन, पर्चेज बुक बनाउनको लागि। त्यसपछि बी मा पर्चेज एकाउन्ट, जुन अघिको भिडियोमा हामी चाहिँ बनाइसकेको छु लेजर, यो पर्चेज एकाउन्ट भनेको लेजर हैन, जसमा हामीहरु पहिलाको भिडियोमा के बनाएको थियो, फर्निचर एकाउन्ट, क्याश एकाउन्ट जे बनाउनु पर्थ्यो सबै बनाएको छु। अघिको भिडियोमा तपाईहरु हेरिसक्नु भएको होला मलाई आशा छ। अनि नहेरेको खण्डमा यसमा पनि डिस्क्रिप्सनमा लिंक राख्दिछु, अनि हेर्न सक्नुहुन्छ। अब चाहिँ के गर्न गइरहेको छु, यसको फर्मेट म बनाउन गइरहेको छु। अनि फर्मेट बनाइसकेपछि त्यसको पर्चेज बुकको एन्ट्री कसरी गर्ने हैन, त्यो हेराउन गइरहेको छु। ल अब चाहिँ यो सब्सिडियरी बुकको फर्मेट भयो हैन, डेट, पार्टिकुलर, एलएफ, डिटेल अमाउन्ट एन्ड टोटल अमाउन्ट। अब यहाँ रिक्वायर्डमा पर्चेज बुक भनेछ भने पर्चेज बुक यहाँ लेख्नु पर्छ।
अनि सेल्स बुक भनेछ भने सेल्स बुक लेख्नुपर्छ। पर्चेज रिटर्न जे भनेछ त्यो यहाँ लेख्नुपर्छ। पर्चेज बुक भन्छ भने म पर्चेज बुक लेख्दैछु। अनि त्यसपछि डर कति मितिमा होइन, कति मितिमा जुन मिति लेख्नु, अनि त्यसपछि अन द ट्रेड भइहाल्यो। त्यसपछि अब एन्ट्री गर्छु होइन, आश्विन 5 होइन, यहाँ लेख्ने डेट लेख्ने पहिला आश्विन 5 के पर्चेज गरेछ होइन, यहाँ लेख्नु पर्छ परचेज फ्रम शक्ति सप्लायर, शक्ति सप्लायर। अब यसलाई ड्यास गरिदिनु अनि के पर्चेज गरेछ शक्ति सप्लायरबाट त्यो सबैको एन्ट्री गर्नु अब यहाँ के छ। फर्स्टमा 15 चेयर एट द रेट RS 500 इच। अब हेर्नु 15वटा चेयर होइन, चेयरको 15वटा चेयर किनेछ जसमा एउटा चेयरको कति परिरहेछ 5000। त 15 को त बढी हुन्छ नि, त 15 5 जा 75 यो दुईवटा शून्य। ल त्यसपछि अब 10 टेबल होइन, 10 टेबल्स एट द रेट RS 1000 इच। 10वटा टेबल किनेछ जसमा एउटा टेबलको मूल्य कति छ 1000 छ। अनि यसको मल्टिप्लाई गर्ने, यसको पनि यहाँ राख्दिनु 10000। ल अब यो भयो होइन। त्यसपछि यसलाई हेर्दिनु अनि त्यसपछि अर्को डेटको आश्विन 10 को अब पर्चेज गरेछ, आश्विन 10 के छ यसमा हेर्नु पर्चेज फ्रम फर्निचर सप्लायर। अब फर्निचर सप्लायरबाट के लिएको छ। फर्स्टमा 5 अलमारीज एट द रेट RS 2500 इच भने 5वटा अलमारी लिएछ, एउटा अलमारीको 2500 इच परिरहेछ एउटाको होइन। त 25 into 5 125 र यो दुईवटा शून्य। ल त्यसपछि 8 डेस्क एट द रेट RS कति छ 1500 इच भनेछ कि 8वटा डेस्क लिएछ। एउटा डेस्कको कति परिरहेछ कि एउटा डेस्कको परिरहेछ 15 छ होइन। अब हेर्नु 15 8 जा 200 अनि 200 अनि यसको यो दुईवटा 0 शून्य। ल अब यो डिटेल एमाउन्ट भयो। अब यो सबैलाई के गर्नु जोडेर यो टोटलमा राखिदिनु। अब कहिले काहीँ यहाँ दिइहालेको हुन्छ कि ट्रेड डिस्काउन्ट होइन, ट्रेड डिस्काउन्ट 5% होइन। ट्रेड डिस्काउन्ट तपाईलाई डिस्काउन्ट गर्नुपर्छ। मान्नु कि यसमा हामीलाई यो आश्विन 5 गतेको जुन पर्चेज गर्छु यसमा मान्नु कि यहाँ ट्रेड डिस्काउन्ट 5% दिइहालेको छ भने यसलाई के गर्नुपर्छ, यो दुवै एमाउन्टलाई जोड्नु अनि त्यसपछि के गर्नु 5% काट्दिनु, 5% काटेर यो टोटल एमाउन्टमा हाल्दिनु। अनि क्याश डिस्काउन्ट बन्छ भने क्याश डिस्काउन्ट यहाँ ट्रेड डिस्काउन्ट छ, यहाँ क्याश डिस्काउन्ट आइहाल्छ भने त हामीहरू त क्याशको यहाँ एन्ट्री छ नि त क्याश डिस्काउन्ट कसरी गर्ने होइन, त्यो एउटा बुझ्नुपर्छ। झुक्याइदिएको हुन्छ कहिलेकाहीँ ट्रेड डिस्काउन्ट दिइहालेको हुन्छ, ट्रेड डिस्काउन्टको सट्टामा क्याश डिस्काउन्ट दिइहालेको हुन्छ। त त्यसमा हामीहरू झुक्नु पर्दैन। ट्रेड डिस्काउन्ट छ भने डिस्काउन्ट गर्छौ, ट्रेड डिस्काउन्ट छैन भने क्याश डिस्काउन्ट गर्दिन। अब त्यसपछि यो सबैको यसमा हाल्छु एकचोटि इक्वल गरेर। यो भयो 85,000 अनि यो तपाईँलाई भइहाल्यो कति 12,000 अनि 32,500। अब टोटल गरिदिनु। अब भयो कति एकछिन क्यालकुलेट
25,000 plus 32,500 भइहाल्यो 1,00,000 1,50,000 1,70,500 भयो हैन। ल अब यो भइहाल्यो ए नम्बर। अब यो रिक्वायर्ड को मात्र ए बन्यो, रिक्वायर्डमा रिक्वायर्ड ए छ पर्चेज बुक जुन मात्र यो बन्यो। त्यसपछि हामीहरूलाई बीमा के भनिरहेछ, अब हेर्नु बीमा के भनिरहेछ, बीमा छ पर्चेज एकाउन्ट। पर्चेज एकाउन्ट भनेको लेजर हैन। अब यो दुईवटाको जो दुईवटा छ नि आसिन 5 को र आसिन 10 को दुईवटा, त्यो दुईवटाको जर्नल एन्ट्री गर्नु तपाईहरु। अनि जर्नल एन्ट्री गरिसकेपछि त्यसको लेजर गरिदिनु होला। जर्नल एन्ट्री यसको के हुन्छ, पर्चेज एकाउन्ट डिआर टु शक्ति सप्लायर भइहाल्यो। त्यसपछि यसको पनि के हुन्छ, पर्चेज एकाउन्ट डिआर त्यसपछि टु फर्निचर भन्नु पर्ला। अब त यो भइहाल्यो। अब हेर्नु यसको यो पनि अलि म हिन्ट दिइहाल्छु तपाईहरुलाई। पर्चेज यो 5 आसिन 5 को छ है। पर्चेज एकाउन्ट डिआर टु शक्ति सप्लायर। अब एमाउन्ट कुन लेख्नु, अब एमाउन्ट हेर्नु यो 85,000 दुवैमा के गरिदिनु राखिदिनु 85,000 भयो। त्यसपछि आसिन 10 को सेम एन्ट्री हुन्छ, पर्चेज एकाउन्ट डिआर टु फर्निचर सप्लायर लेख्नु होला, टु फर्निचर सप्लायर। त अब त्यो लेजर बनाउँदाखेरि तपाईहरु त्यो भिडियो हेरिसक्नु भएको होला अनि राम्रोसँग बुझिसक्नु भएको होला कि के गर्नुपर्छ। पर्चेज एकाउन्ट बनाउनु छ भने पर्चेज डिआर मा छ, डिआर मा गएर यसको अपोजिट होला टु शक्ति सप्लायर लेख्नु हैन। यहाँ पनि दुईवटा मात्र छ, यो गर्नु। मलाई आशा छ तपाईहरु यो भिडियो राम्रोसँग हेरिसक्नु भएको होला। अनि नबुझेको खण्डमा चाहिँ तपाईहरु कमेन्ट गर्नु, म अर्को भिडियो फेरि लिएर आउनेछु। बाइ।